त्यस्तै विभिन्न जिम्मेवारीहरू लिँदाखेरि जिम्मेवारी लिनका लागि लियौँ, त्यो जिम्मेवारी वहन गऱ्यौँ कि गरेनौँ, त्यस अनुसारको कर्तव्य पालना गऱ्यौँ कि गरेनौँ। उहिले पार्टी सदस्यता कम हुन्थ्यो, पार्टी सदस्यता कम थियो, जनवर्गीय सङ्गठन यति धेरैवटा थिएनन्। जनवर्गीय सङ्गठनका कमिटी पनि कम थिए, सदस्य पनि कम थिए, तर उत्साह थियो, आत्मविश्वास थियो, अठोट थियो, क्रियाशीलता थियो, आपसमा एकता थियो। तसर्थ आपसमा एकता भयो भने, उद्देश्यमा एकता भयो भने, सङ्कल्पमा एकता भयो भने, अठोटमा एकता भयो भने हामी जित्न सक्छौँ। हामीले त्यस्ता कमीहरू आगामी दिनमा हटाएर जान जरुरी छ। हामी एउटा अन्तर्राष्ट्रिय स्तरमै समाजवाद र पुँजीवादका बीचको सङ्घर्ष गरिरहेका छौँ र नेपालमा पनि समाजवाद र पुँजीवादका बीचमा सङ्घर्ष गरिरहेका छौँ। र नेपालमा हामीले जनताको आन्दोलनले नेपालमा सबै प्रकारका प्रतिक्रियावादी शक्तिहरूका दमन, षड्यन्त्र, जाल, झेल सबैलाई तोड्दै, पराजित गर्दै पार्टी विस्तार पनि गर्यौं, पार्टी एकता पनि गर्यौं, पार्टी विस्तार, पार्टी एकता सबै गर्यौं। केन्द्रमा सरकार बनायौं, राष्ट्रपति हाम्रै, उपराष्ट्रपति हाम्रै, प्रधानमन्त्री हाम्रै, सरकार हाम्रै, सभामुख हाम्रै, उपसभामुख हाम्रै, राष्ट्रिय सभा अध्यक्ष हाम्रै, सबै हाम्रै बनायौं। 7वटा प्रदेश मध्ये 6वटामा हामीले सरकार बनायौं। अलिकति तालमेल मिलाउने हो भने 7औँमा पनि सक्थ्यौं। र 35,000 मध्ये जनप्रतिनिधि, 35,000 मध्ये 20,000 भन्दा बढी जनप्रतिनिधि हाम्रा भए। त्यो स्थिति हामीले कायम गरेपछि प्रतिक्रियावादी शक्तिहरू छटपटाउने त भए, उनीहरू छटपटाए। कम्युनिस्टकै राष्ट्रपति, कम्युनिस्टकै उपराष्ट्रपति, कम्युनिस्टकै प्रधानमन्त्री, कम्युनिस्टकै सभामुख, कम्युनिस्टकै राष्ट्रिय सभा अध्यक्ष, जता हेरौँ कम्युनिस्ट नै कम्युनिस्ट, हरेक ठाउँमा मुख्यमन्त्री कम्युनिस्ट, मन्त्रीहरू कम्युनिस्ट। यो कुरा उनीहरूलाई सहन गाह्रो हो। त्यो स्थिति हामीले दुरुपयोग गरेनौँ, त्यस स्थितिलाई हामीले सदुपयोग गर्यौँ। हामीले सरकार बनाउने मौका पाउँदा राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्यौँ, देशको स्वाभिमान माथि उठायौँ, सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डताको रक्षा गर्यौँ। हाम्रो देशको स्वतन्त्रताको र सार्वभौम सत्ताको वास्तवमा हामीले व्यवहारिक र सही ढङ्गले प्रयोग गर्यौँ। त्यसकारण हाम्रो एकातिर राष्ट्रिय हितका लागि हामीले काम गर्यौँ, हाम्रो कार्यक्षमता हामीले देखायौँ, अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीले नेपाललाई चिनाउने गरी प्रस्तुत भयौँ। त्यसै गरेर संविधान बनाउने कुरामा हामीले अगुवाई गर्यौँ, अरू अनेक कुराहरूमा हामीले अगुवाई गर्यौँ, विकास निर्माणका कामहरूमा हामीले अगुवाई गर्यौँ, सामाजिक सुरक्षाका कुराहरूदेखि लिएर अनेक पक्षमा हामीले ठुल्ठुला कामहरू गर्यौँ। बाटा, घाटा, पुल, विद्यालय, स्कुल, कलेज, नदी नियन्त्रणका कुराहरूदेखि लिएर हवाई मैदान नयाँ बनाउने, अन्तर्राष्ट्रिय मैदानहरू बनाउने, हवाई मैदानहरू बनाउनेदेखि लिएर तिनको विस्तार गर्ने र आधुनिकीकरण गर्ने, यस्ता कामहरू गरे।
चन्द्रगढीको विमानस्थल अहिले खुलेको होइन, तर राति उड्ने प्रबन्ध थिएन। अलिकति केही खर्च गर्ने बित्तिकै राति उडान भर्न सकिने अवस्था भयो। त्यो काम हामी नै सरकारमा आउनु पर्छ। बाटाघाटोको बारेमा मैले भनिरहनु पर्दैन। हुलाकी राजमार्ग हामीले बनायौँ, मदन भण्डारी राजमार्ग हामीले बनायौँ, विभिन्न राजमार्गका पुलहरू हामीले बनायौँ, कृषिको आधुनिकीकरणको अभियान हामीले लग्यौँ, विभिन्न ठाउँमा उद्योगहरूको स्थापना गर्ने र उद्योग स्थापनाका लागि औद्योगिक क्षेत्रहरू 7वटा प्रदेशमा 8वटा औद्योगिक क्षेत्र, ठुला ठुला औद्योगिक क्षेत्रहरू हामीले बनायौँ। त्यसमध्ये लुम्बिनी प्रदेशमा 2टा औद्योगिक क्षेत्र बने। त्यसबाहेक सिमरा छुट्टै सेज भनेर स्पेशल इकोनोमिक जोन भनेर हामीले निर्माण गर्यौँ। यस्ता कामहरू हामीले गर्यौँ। चीनतिरको बाटो खोल्यौँ, अनेक नाकाहरू खोल्यौँ, बन्दरगाह खोल्यौँ, अनि हाम्रो गुमेको भूभाग सामेल गरेर नक्सा बनायौँ, त्यसलाई संविधानमा सामेल गर्यौँ। हामीले पत्राचार गर्यौँ। कुनै पनि देशसँग आफ्नो हक अधिकारका लागि स्पष्ट ढङ्गले कुरा गर्ने हिम्मत राख्यौँ। हाम्रो राष्ट्रको इतिहास, गौरव, स्वाभिमान, त्यसलाई पुनर्जागृत गर्यौँ। हामीले अनेक समस्याहरूको सँगसँगै समाधान गर्यौँ। संविधान कार्यान्वयन गर्नका लागि अनेक कानुनहरू चाहिन्थे। हामीले संविधान त ल्यायौँ, तर कार्यान्वयन गर्न अनेक कानुन चाहिन्थे। 100 नयाँ कानुनहरू हामीले बनायौँ। संविधान सम्मत पुराना कानुनलाई अनुकूल बनाउन धेरै संशोधन गर्नुपर्थ्यो। 100 कानुनहरू हामीले संशोधन गर्यौँ। यसरी देशमा विकासको लहर, राष्ट्रिय भावनाको पुनर्जागरण, राष्ट्रिय स्वाभिमानको पुनर्जागरण, यसरी वास्तवमा राष्ट्रमा जागरण भनेको के हो त्यो आउने खालको स्थिति हामीले बनायौँ। विरोधीहरू आत्तिए, उनीहरूले कुप्रचार गरे, भ्रम फिजाए, अनेक प्रकारका अन्यल भ्रम जनताका बीचमा लगे। हामीले सुकुम्बासी समस्या समाधान गर्नका लागि 11 लाख जनतालाई लक्षित वर्ग, लक्षित समुदाय भनेर पहिचान गर्यौँ र उनीहरूका समस्या समाधान गर्ने बिन्दुमा पुग्यौँ। तर त्यसै बेला सरकार डर्यो। केही बिकाउ मालहरू, केही बिग्रिएका तत्त्वहरू, केही प्रतिक्रियावादीको हितको सेवा गर्नेहरू, देशको अहित गर्न हिच नकिचाउने त्यस्ता तत्त्वहरू, आफूलाई बिक्रीमा राख्न तयार हुने तत्त्वहरू, वामपन्थी सरकार हटाएर, देशभक्त सरकार हटाएर, भ्रष्टाचार विरोधी सरकार हटाएर, विकासको गतिलाई अगाडि बढाउने, सुशासन दिने सरकार हटाएर दक्षिणपन्थी निकममा भ्रष्ट सरकार बनाउन, दक्षिणपन्थी तत्त्वहरूको नेतृत्वमा सरकार बनाइ पाऊँ भनेर सरकार बनाउने त संसदले हो। संसदमा होइन, उनीहरू अदालतमा गए। अदालतमा गएर एमालेको सरकार हटाइ पाऊँ र कांग्रेसको नेतृत्वमा गठबन्धनको सरकार बनाउँछौँ हामी, त्यो बनाउनका लागि शेरबहादुर देउबाजीलाई प्रधानमन्त्री बनाइ पाऊँ भनेर परमादेश माग्न अदालत गए। तपाईहरुलाई थाहा छ, हामीले 51 सालमा प्रमुख पार्टीको हैसियतमा अल्पमतको सरकार बनायौँ। त्यो अल्पमतको सरकार असाध्यै लोकप्रिय भयो। लोकप्रिय भएको हुनाले त्यसलाई संसदबाट हटाउन गाह्रो भयो, सकिएन। त्यसलाई जनताका बीचमा जान दियो भने त्यसले अत्यधिक बहुमत ल्याउने स्थिति बन्यो। त्यसकारण त्यसलाई जनताका बीचमा जानबाट रोकेर अदालतबाट नै त्यस बेला पनि सरकार हटाइएको थियो। यसपल्ट पनि लोकप्रिय भयो सरकार, त्यसकारण अदालतबाटै हटाइयो। सारा प्रतिक्रियावादीहरू एक धुर लागेर गराए। भ्रम अन्यल फिजाउने
त्यो काम उनीहरूले गरे। यस्तो स्थितिमा हामीले उच्च मनोबल लिएर उच्च मनोबलका साथ आफ्नो विजय यात्रालाई सुनिश्चित गर्दै अगाडि बढ्नुपर्ने, प्रतिक्रियावादी शक्तिहरूलाई एकमुष्ट पराजित गर्दै अगाडि बढ्नुपर्ने, त्यो आत्मविश्वासका साथ दृढतापूर्वक अगाडि बढ्नुपर्ने ठाउँमा हाम्रा कतिपय कमी कमजोरीहरू रहे। हामीले राष्ट्रिय उत्तरदायित्व, राष्ट्रिय कर्तव्य त्यो बुझ्ने भन्दा पनि आफ्ना ससाना स्थानीय कुराहरू, मन पर्ने नपर्ने कुराहरू, भनेको भयो कि भएन भन्ने कुराहरू, आफू परियो कि परिएन भन्ने कुराहरू, आफ्नो मान्छे पर्यो कि परेन जस्ता कुराहरू, यस्ता कुराहरूमा असन्तुष्टि जनाएर बस्ने खालका गल्ती पनि गरे। परिणाम नकारात्मक भयो। परिणाम नकारात्मक हुनमा अघि मैले सुरुमा भने जस्ता थुप्रै कुराहरूको योगदान रह्यो होला, तर निष्कर्ष के हो भने परिणाम नकारात्मक आयो। चुनाव हामीले हार्यौं र म साथीहरूलाई भन्न चाहन्छु, नेपाल भरिले मात्रै होइन, कमलको चुनाव, दमकको चुनाव, क्षेत्र नम्बर 5 को चुनाव देशभरिले हेरिराखेका छ। दमकको चुनाव भनेपछि त देश विदेशको आँखा त्यहाँ थियो। दमकको चुनाव के हुन्छ? त्यसै गरेर कमलको चुनाव पनि मान्छेले हेरिराखेका। तर यी ठाउँहरूको चुनाव नकारात्मक हुँदा आज वास्तवमा अरू पनि कतिपय ठाउँमा हामीले पराजय भोग्नु परेको छ, तर यी ठाउँको पराजयलाई मान्छेले अत्यन्तै नराम्ररी पीडाका साथ ग्रहण गरेका छ, धेरै पीडाका साथ। यो हारिन नहुने ठाउँ हो भन्ने आम जनता, आम पार्टी कार्यकर्तामा त्यो परेको छ। हाम्रो इतिहास, यो जिल्ला, यो ठाउँ नेपालको राजनीति जब राजनीति नै नभएको स्थितिमा पुगेको थियो, राजाले तानाशाही लगाएर शासन गरिरहेको अवस्था थियो, त्यस्तो बेलामा यो ठाउँबाट तानाशाही फाल्न सकिन्छ, राजतन्त्र ढाल्न सकिन्छ भनेर लोकतान्त्रिक गणतन्त्रको मागसहित आन्दोलन उठेको थियो र त्यस आन्दोलनको सिको गर्दै त्यसको रापतापमा देशभरि पञ्चायत विरोधी, राजतन्त्र विरोधी आन्दोलन उठ्या देशभरि। र आज एउटा सानो झिल्कोबाट उठेको आन्दोलन, निर्माण हुन थालेको सङ्गठन, विस्तार हुन थालेको सङ्गठन, एकीकरण हुन थालेको सङ्गठन 2/3 को स्थितिमा र देशमा एक ढङ्गले विजय मात्रै होइन, दिग्विजय गरेको अवस्थामा केही तत्त्वहरू, अरू बाहिरको के भन्ने, आफ्नै भित्रका केही तत्त्वहरू कम्युनिस्ट विरोधी वास्तवमा भन्ने हो भने विभिन्न ईर्ष्या, डाहा, कुण्ठा, अनेक चिज होला, महत्त्वाकांक्षा होला, स्वार्थ होला, तर जेसुकै भए पनि उनीहरू बिग्रिएर पार्टी फुटाउने बाटोतिर लाग्यो, पार्टी विभाजित हो। म आम नेता कार्यकर्ता सबै कमरेडहरूलाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु कि तपाईँ हामी सबैको प्रयासले, खास गरी कार्यकर्ता साथीहरूको प्रयासले पार्टी जोगिएको छ। प्रचण्ड माधवहरूले पार्टी कब्जा गरिसकेका थिए। उनीहरूले एकताका लागि दिएको संख्याको दुरुपयोग गरेर अत्यन्तै गलत ढङ्गले उनीहरूले पार्टी कब्जा गरिसके। त्यस्तो अवस्थामा सिङ्गो देशको कार्यकर्ता पङ्क्ति उठेर पार्टी जोगायो, पार्टी बचायो र अहिले पनि नेकपा एमाले भनेको कम्युनिस्ट पार्टीहरूमध्ये सबभन्दा ठुलो मात्रै होइन, देशका राजनीतिक पार्टीहरूमध्ये सबभन्दा ठुलो पार्टीको रूपमा रह्यो। यो सबभन्दा ठुलो पार्टी अहिले पनि हो। अहिले पनि संसदमा हामीसँग 98 सिट छ भने
हामीभन्दा दोस्रो कांग्रेसको 61 सिट छ, तेस्रो माओवादीको 48 सिट छ। यसरी हामी अरूभन्दा यसै डेढा ठुलो पार्टी छ। यसपल्टको निर्वाचनको मत परिणाम हेर्ने हो भने पनि सबभन्दा बढी मत एमाले ल्याएको छ। माओवादी बाहिर उसले आफू नआतिएको देखाउँछ, तर उसले 6 लाख भोट घटाएको छ। माओवादीको 6 लाख भोट घटाएको छ। पहिले 17% भोट थियो गएको निर्वाचनमा, अहिले माओवादीको 11.9% अथवा बढीमा 12% भोट मात्रै छ। अहिले कांग्रेसको बैशाखी टेकेर केही सिटहरू हामीलाई हराउन सफल भएको छ। माधव नेपालहरूको नारा नै थियो, हामी जितौँ नजितौँ एमाले सिद्ध्याउनुपर्छ, एमाले प्रमुख शत्रु हो भन्ने। जुन व्यक्तिलाई 15 वर्षसम्म पार्टीको प्रमुख बनाइयो, जुन व्यक्तिलाई यही पार्टीले देशको प्रधानमन्त्रीसम्म बनायो, त्यो व्यक्ति एमाले नै प्रमुख शत्रु हो। त्यसलाई हराउने मुख्य कुरा हो अरू जोसुकैले जितोस् एमाले हराऊ भन्ने नारा दिएर जान्छ भने कहाँसम्मको अपराधिक मनोवृत्ति होला त्यो हामी अनुमान गर्न सक्छौँ। अब यस स्थितिमा हामी आगामी चुनावको सामना गर्दैछौँ। हामीसँग अरूसँग मुकाबला गर्ने सामर्थ्य छ। पहिलो कुरा त हामी हाम्रो पार्टीलाई मजबुत बनाउँछौँ अरूको सहारामा अरूसँग मिलेर जित्ने कुरा भन्दा आफै जित्ने तयारी गर्छौँ। नेकपा एमाले हो, कुनै खुद्रा मसिनो पार्टी होइन। यो देशको प्रमुख पार्टी हो, यसले त्यस अनुसारको आफ्नो हैसियत तयारी गर्छ। अर्को, म साथीहरूलाई भन्न चाहन्छु, साथीहरूले चिन्ता गर्नु पर्दैन। अरू कुनै कदम चाल्नु पर्यो भने पार्टीको केन्द्र विगतका अनेक प्रकारका अनुभव, देश विदेशका अनुभवहरू लिएर बसेको नेतृत्व छ। त्यसले बुझ्दैन, त्यसले गलत कदम चाल्छ होइन, त्यसले आन्दोलनलाई सफल बनाउनका लागि आवश्यक कदम चाल्छ। त्यसकारण म साथीहरूलाई त्यतापट्टि चिन्ता नगर्न आग्रह गर्न चाहन्छु, आफ्नो तयारी गर्नका लागि आग्रह गर्न चाहन्छु। अब अहिले वाम एकता भनेर हामीबाट फुटेका तिनै मान्छे, प्रचण्ड हाम्रो पार्टीको समस्या भएर पार्टी फुटाएर गएको मान्छे होइन, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ, यिनै मिलेर अनि 5 जनाको फोटो खिचाएर वाम तालमेल, वाम एकता के हुन्छ? त्यो 5 जना मिसिँदा कति मिसिन्छ, शक्ति कति थपिन्छ, 3 अलग अलग बस्दा कति विभाजित हुन्छ, त्यो के हो? अरू मान्छेहरू किन यिनीहरूले सामेल नगरेको? अरू पनि सामेल गरे हुन्थ्यो, अझ धेरै वाम एकता देखाउन सजिलो हुन्थ्यो। त्यसमा अरूलाई पनि सामेल गरिदिने नि, विभिन्न छन् नि वाम समूह भन्ने, वामपन्थी समूह भनेका, कम्युनिस्ट समूह भनेका 1-2 जना 2-4 जना मान्छेका समूह, तिनीहरूको के अर्थ छ? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, पहिलो कुरा आफूमा भर परौँ। हामी बलियो छौँ भने अरू पनि मिल्न आउँछ, बलियो छैन भने मिल्न आउँदैन। हामी प्रतिक्रियावादीहरूका खेलौना होइन। 5वटा औँलामा 5वटा ससाना तार बाँधेर अनि नचाहेका कठपुतली जस्तो होइन। हामी अहिलेको तथाकथित गठबन्धन छ नि, प्रतिक्रियावादी गठबन्धन, यो प्रतिगामी गठबन्धन, अगाडि बढेको देशलाई अगाडि बढ्न नदिएर रोक्ने गठबन्धन, यस्तो प्रतिगामी गठबन्धन हामी होइन। हामी अग्रगामी शक्ति हौँ र हाम्रा विरुद्ध प्रतिगामी शक्तिहरू लाग्छन्। तपाईहरुले देख्नुभएको छ अहिले ठूला उद्यमी व्यवसायीका प्रतिनिधि राखेर जो आयात निर्यात गर्छन्, जो ठूला उद्योगहरू सञ्चालन गर्छन्, तिनका प्रतिनिधि राखेर बजेट बनाउने काम गर्छ। यस्तो अवस्थामा देशको अर्थतन्त्र के होला? किन देश ओह्रालो लागिराखेको छ?
किन अर्थतन्त्र ओह्रालो लागेको छ भन्दा कमिसनमा, कमिसनखोरीको कारणले, भ्रष्टाचारको कारणले, सेटिङको कारणले सब चिज सेटिङमा भइरहेको छ। यतिसम्म कि न्यायालयमा न्यायाधीशमाथि मुद्दा लगाएर हुन्छ कि महाभियोग लगाएर हुन्छ कि फर्काएर हुन्छ कि तर्साएर हुन्छ कि सेटिङ गरेर हुन्छ कि यो मुद्दा जिताइदेऊ भिनाजुलाई मन्त्री दिन्छु भनेर हुन्छ कि त्यो त हामीले देख्यौँ न। हिजो बिहान मात्रै पुष्पकमल दाहाल, हिजो मात्रै पुष्पकमल दाहाल कामो प्रधान न्यायाधीश कहाँ गएर 2 घण्टा के मन्त्रणा गरेछ? कुनै राजमार्ग बनाउने सल्लाह गरे होला, कुनै हाइड्रो पावरको ठुलो आयोजना सञ्चालन गर्ने उच्च कोशी उच्च बाँध सम्बन्धी आयोजनाको छलफल गरे होला कि कर्णाली उच्च बाँधको छलफल गरे होला? उनीहरू त्यो गर्न त बस्ने होइन। उनीहरूले त मुद्दा मामिलासँग कसलाई कसरी पछार्ने, कसलाई कसरी सताउने, कसलाई कसरी हराउने, कसलाई कसरी जिताउने कुराकै खेल होला नि त। अर्थात् देश सेटिङमा चलाउन खोजेको छ यो गठबन्धनले, सेटिङमा चलाइराखेको छ, कमिसनमा चलाएको छ, भ्रष्टाचारमा चलाएको छ र राज्यका कुनै पनि अङ्ग राज्य जस्तो भएको छैन, बेथितिमा गएको छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु यो सबै कुरा बुझेर हामी हाम्रो जितलाई सुनिश्चित पार्न आत्मविश्वासका साथ अगाडि बढ्नु पर्दछ र हामी जित्न सक्छौँ। यस क्षेत्रमा अघिल्लो पल्ट हाम्रो 8-10 हजार भोट यसै पनि बदर भयो। प्रत्यक्षमा 4195 भोट बदर भएको थियो। 57,000 कति हाम्रो आयो, त्यसमाथि 4195 भोट हाम्रो बदर भएको थियो, अथवा 61,000 भन्दा बढी भोट हामीले प्राप्त गरेका थियौँ। समानुपातिक तर्फ लगभग 50,000 भोट हामीले प्राप्त गरेका थियौँ, जसमा 8,000 जति भोट बदर भयो। 42,000 हाम्रो समानुपातिकमा भोट थियो। हामी बाहेक अरू सबै पक्षको मिलाउँदा 38,000 थियो। यस क्षेत्रमा भएका सबै शक्तिहरूको भोट मिलाउँदा 38,000, हाम्रो एक्लै 8,000 बदर भएर पनि 42,000 सदर थियो। अथवा सबै एकातिर मिल्दा पनि हामी 4,000 भोटले अगाडि छौँ। सदर भोटले बदर भोटसम्म भन्ने हो भने 12,000 भोटले अगाडि छौँ समानुपातिकमा। यो सबै एकातिर जोड्दाखेरिको कुरो। मैले त्यति बेर परिणाममा प्रकट भएको भोटको कुरा गरिनँ। त्यसर्थ यस क्षेत्रमा हामी धेरै मतको अन्तरले जित्न सक्छौँ, त्यो तयारी गरौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। यस क्षेत्रको विकास निर्माणको सन्दर्भमा, यस क्षेत्रमा बाटाघाटाका सन्दर्भमा, यस क्षेत्रमा नदी नियन्त्रणको सन्दर्भमा, यस क्षेत्रमा स्वास्थ्य शिक्षाका क्षेत्रमा, खानेपानीका क्षेत्रमा, अरू अनेक क्षेत्रमा यस बीचमा कुन गतिका साथ काम भएको छ त्यो साथीहरूलाई थाहा छ। मलाई थाहा छ केही तत्त्वहरूले हामी जनजातिलाई उपेक्षा गर्छौँ, जनजातिलाई वास्ता गर्दैनौँ भन्ने हल्ला चलाएका छन्। हामीले जातका कुरा गर्ने होइन। हामीले जातका कुरा गरेर बर्बाद भएका देशहरू देखेका छौँ। जातका कुरा गरेर लडाइँ भिडाइँ गरेर समाप्त भएर अनि फेरि उठेका देश रुवान्डा जस्ता देशहरू देखेका छौँ। त्यसकारण जातीय कुरा, जातीय सेन्टिमेन्टका होइन, हाम्रा राष्ट्रिय कुरा गर्नु पर्यो, राष्ट्रिय एकताका कुरा गर्नु पर्यो र सामाजिक न्याय र समानता, सबैप्रति न्याय, सबैप्रति समानता हुनु पर्यो। न्याय र समानता सहितको सामाजिक सद्भाव र त्यो सद्भावमा आधारित राष्ट्रिय एकता, राष्ट्रिय एकता भएर एकताबद्ध प्रयासबाट राष्ट्र निर्माणको काम
यो आज हामीले गर्नुपर्ने कुरा हो। त्यसकारण हामी कुनै जातीय साम्प्रदायिक यस्ता कुराहरूमा अल्झिनु मुनासिब हुँदैन, उचित हुँदैन। अर्को, हाम्रो पार्टीले कुनै जातीय कुराको हिसाबले होइन, यहाँ कुनै काम गरौँ भन्दा त्यसमा व्यवधान नहोस् भन्ने मेरो चाहिँ आग्रह हो। विकास निर्माणका काममा व्यवधान नहोस्। हामी हरेकको विकास भयो भने हरेकको शिर उठ्छ, विकास भयो भने हरेकको पहिचान उठ्छ, विकास भयो भने हामी हरेकले गर्व गर्न सक्छौँ। हरेकका नाममा विकास गर्न सकिएन, विकास भएन भने कसैको केही पनि हुँदैन। त्यसकारण हामी ससाना मसिना कुराहरूमा अल्झिने भन्दा मैले पहिले पनि भने विकास निर्माणका कामलाई साना कुराहरूमा हामी अल्झिन चाहँदैनौँ। विकास निर्माणका कामहरूलाई अगाडि बढाउँ, यसमा कसैले पनि व्यवधान नगरौँ। मैले ती कुराहरू गरेँ। त्यसो भएर हामी हेर्छौँ अरू पार्टीहरूको कसैको नाममा किन विवाद हुँदैन? गिरिजा प्रसादका नाममा केही बनाए विवाद नहुने, बिपीका नाउँमा बनाए कुनै विवाद नहुने, अरू कुराका नाउँमा विवाद नहुने, अनि एमाले नेताहरूको नाममा केही गर्न खोज्यो भने विवाद हुने, त्यस्तो केही गर्न जरुरी छैन। अर्को कामहरू अथवा त्यसलाई एउटा मूल नाम एउटा राखेर अरू विभिन्न नामहरू राख्न सकिन्छ। क्रिकेट मैदान, फुटबल मैदान, अर्को मैदान, त्यो रङ्गशालाभित्र थुप्रो रङ्गशाला हुन्छ। ती रङ्गशालाहरूका नाम पृथक पृथक राख्न सकिन्छ। त्यहाँ हामी आदिवासी फुटबल मैदान राख्न सक्छौँ, आदिवासी क्रिकेट रङ्गशाला राख्न सक्छौँ, आदिवासी अर्को भलिबल रङ्गशाला राख्न सक्छौँ, आदिवासी धिमालका नाउँमा एउटा राख्न सक्छौँ, अर्को नाउँमा जनजातिका नाउँमा एउटा राख्न सक्छौँ, अरूका नाउँमा एउटा राख्न सक्छौँ। यस्ता राख्न नसकिने होइन, तर विवाद मात्रै गर्न खोज्ने कुरा उचित हुँदैन। मैले त्यो भनेको। र जब माओवादी र कङ्ग्रेसले बनाउन दिन्न भनेपछि त्यसो भए अर्कै ठाउँमा सारौँ भनेर मैले भने। त्यसकारण यस्तो कुराहरूमा विवाद गर्ने भन्दा विकास निर्माणका कामहरूलाई अगाडि बढाउँ। हरेक जातिका सेन्टिमेन्टहरू, समुदायका सेन्टिमेन्टहरू, तिनीहरूलाई सम्बोधन गर्ने, त्यो सम्बोधन गर्नका लागि नै हामीले एउटा पवित्र स्थल जस्तो मैले बनाउन खोजेको थिएँ, त्यहाँ एउटा शालिग एउटा स्तम्भ जस्तो त बनाएको छ। मैले बनाउन खोजेको त्यस्तो होइन। कमसेकम त्यो काम मलाई गर्न दिनुहोस् न। विश्वमै एउटा नमुना बन्ने खालको काम मैले गर्छु, विश्वमै नमुना हुने खालको। अनि आफै अग्रसर भएर यहाँ उपभोक्ता समिति, म साथीहरूलाई भन्न चाहन्छु, राष्ट्रले बनाउने अन्तर्राष्ट्रिय टेन्डरबाट बन्ने कुरामा यहाँ उपभोक्ता समिति किन बनायो? उपभोक्ता समितिको काम के छ त? मैले उपभोक्ता समिति 10वटा बनाए पनि हुन्छ, त्यसको विरोध गरे होइन, तर काम के छ? अन्तर्राष्ट्रिय टेन्डर गरेर अन्तर्राष्ट्रिय बोलपत्रबाट त्यो काम हुन्छ। अन्तर्राष्ट्रिय स्तरमा ठेकेदार आएर यो सानो पुँजीले होइन, अरबौँको पुँजी लाग्छ। यहाँका उपभोक्ता समितिले बनाउने यसो चौरी होइन, यो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हो। खेल मैदान, चौरी, यसो केटाकेटीले गाई भैँसी धपाएर फुटबल हान्ने चौरी बनाउन खोज्या हो र हामीले? त्यो त इन्टरनेसनल स्ट्यान्डर्डको रङ्गशाला बनाउन खोजेको हो भने त्यसको उपभोक्ता समिति चाहिँदैन। अब उपभोक्ता समिति बनाएको छ, उपभोक्ता समितिका लागि त्यो के अर्थ छ त्यसको? बाटो बनायो उपभोक्ता समिति, अब पूर्व पश्चिम रेल बनाउँदैछौँ, उपभोक्ता समिति बनाउने? अनि हामीले नदीको बाटोबाट जहाज चलाउँदैछौँ, त्यहाँ उपभोक्ता समिति बनाउने? यस्तो खालको जरुरी छैन। दमक चिसापानी बाटो बनाउँदैछौँ, त्यसमा उपभोक्ता समिति किन चाहियो? मैले पहिले पनि भने दमक चिसापानी बाटो बनाउन खोजेपछि अब साथीहरूले फेरि उपभोक्ता समिति बनाउनु भयो, त्यो उपभोक्ता समितिमा फेरि मारामार। त्यसकारण मैले भनेको के हो भने त्यस्तो उपभोक्ता समितिको कुनै आवश्यकता छैन क्या। सरकारले हेर्छ, ठेकेदारले बनाउँछ।
यो त इन्टरनेसनल टेन्डर गरेर बनाउने कुरा हो। अन्तर्राष्ट्रिय स्तरको ठेकेदारले जसले हाम्रा यस्ता उपभोक्ता समिति सुन्न पनि मान्दैन, त्यसलाई इन्टरटेन पनि गर्दैन, केही पनि गर्दैन। भैरवाई एयरपोर्ट बनायौँ हामीले, इन्टरनेसनल एयरपोर्ट, अब त्यहाँ लोकल उपभोक्ता समिति बनाएर हुन्छ। पोखरा इन्टरनेसनल एयरपोर्ट बनायौँ, उपभोक्ता समिति बनाएर हुन्छ। विराटनगर एयरपोर्ट विस्तार गर्दैछौँ, उपभोक्ता समिति बनाएर हुन्छ। त्यसकारण मेरो आग्रह के हो भने हामीले कुनै आजको जमानामा पनि यत्र यत्र विषय, ससाना विषय लिएर सेन्टिमेन्टल भएर भावनामा बगेर अनि मान्छेले, विरोधीले उचाल दिन्छन् एमाले चाहिँ जनजातिप्रति संवेदनशील छैन भनेर उचाल दिन्छन्। त्यही कुराका पछाडि कुदेर अथवा केपी ओली जनजातिका पक्षमा छैन भन्ने कुराहरू उछालेर, यो कुरा त हामीले देखिसक्यौँ, भोगिसक्यौँ। हिजै प्रदेश नम्बर 2 मा अहिले एमालेको लहर छ। पहिले एमालेलाई प्रवेश गर्न नदिएको त्यो ठाउँ हो। हामी सप्तरी जाँदा त्यहाँ मारामारको स्थिति भएको थियो। हामीले केही गरेनौँ, तर उनीहरूले हमला गर्न खोजे। हामीले कुनै ठाउँ कसैको भनेर भन्दैनौँ, अरू पनि आउन्, प्रचार गरून्, आफ्नो चुनाव लडौँ, तर नेकपा एमालेलाई प्रदेश नम्बर 2 मा प्रवेशै गर्न नदिने केही हुल्लड तत्त्वहरूले, केही हुल्लडबाजहरूले देश नबुझेर, लोकतन्त्र नबुझेर एमालेलाई प्रवेशै गर्न नदिने भनेर हुल्लडबाजी गर्नु पर्यो। हामीले संयम राख्यौँ, धैर्यता राख्यौँ, प्रवेश गरेनौँ, छोडिदियौँ। तर कति समय त्यहाँका जनताले अब नेकपा एमालेको सम्बन्धमा लहर आएको छ। प्रदेश 2 जनजातिका कुरा उछालेर माओवादीले देशलाई चिरा चिरामा पारेर राजनीति गर्न खोज्यो, त्यो असफल भयो। हिंसामा जुधाएर, नेपाली मराएर, आतंक फिजाएर राजनीति गर्न खोज्यो, त्यो जमाना गयो। ती कुराहरू हामीले पार गरेर आएका छौँ। अब हिंसाको राजनीति होइन, साम्प्रदायिक विद्वेषको राजनीति होइन, सामाजिक सद्भावको राजनीति, एकताको राजनीति। नेकपा एमाले राजनीति विषयमा केन्द्रित, उद्देश्यमा केन्द्रित, विचारमा केन्द्रित हुन्छ अनि ससाना सेन्टिमेन्टमा होइन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, युवाहरूलाई आग्रह गर्न चाहन्छु, युवाहरूले यस्ता कुराहरूमा लिडिङ रोल खेल्नु पर्यो। साम्प्रदायिक विद्वेषका विरुद्ध हामी विभिन्न जातका छौँ, विभिन्न समुदायका छौँ, सबैको उत्थान हुनुपर्छ। सबै जातिको, सबै भाषाको, सबै धर्मको, सबै संस्कृतिको उत्थान हुनुपर्छ। तर कलातिर होइन, सद्भावतिर जानुपर्छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै पनि हिसाबले आपसी अन्तर्विरोध, कुनै पनि हिसाबले आपसी मनमुटाव, आपसमा चिसोपन हुनु हुँदैन र अत्यन्तै आत्मीयताका साथ नेकपा एमाले समाजवादको गन्तव्य, समृद्ध नेपाल, सुखी नेपाली बनाउने गन्तव्यतर्फ अगाडि बढ्न एकजुट भएर लाग्नुपर्छ। यस कामका लागि पार्टीले संयोजन गरोस्, जनवर्गीय पेशागत सङ्गठनहरूले संयोजन गरून्, आफ्ना आफ्ना मिटिङ तत्काल बसेर, तत्काल योजनाहरू बनाएर, तत्काल समीक्षा गरेर सिङ्गो पार्टी पङ्क्ति एकजुट, एक धिक्का भएर, एक मनका साथ अगाडि बढ्न अहिलेको आवश्यकता हो। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तुरुन्तै बैठक बस्नुभएको छैन भने बैठक बस्नुहोस्। महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अनेम सङ्घको बैठक बस्नुभएको छैन, तुरुन्त बस्नुहोस्। बस्नुभएको छ भने राम्रो छ। अझ योजना बनाएर पालिकामा, अब तपाईँहरू यहाँ पालिकाको कुरा गर्दै हुनुहुन्छ भने पालिका कमिटीको बैठक बस्नु पर्यो, बैठकहरू बसाउनु पर्यो, वडा वडामा कार्य योजना बनाउनु पर्यो। टोल समितिहरू हरेक टोलमा एउटा होइन कतिवटा बन्न सक्छ, त्यतिवटा टोल समितिहरू बनाउनु पर्यो र टोल समितिहरूलाई बनाएर छोड्ने होइन, हरेक टोल समितिहरू सक्रिय हुनु पर्यो। हरेक टोलमा कमिटी, हरेक घरमा सदस्य, यो नाराका साथ हरेक टोलमा कमिटी, हरेक टोलमा सदस्य, यस नाराका साथ अगाडि बढ्नुहोस्। अरू जनसङ्गठन पनि कति तलसम्म जान सकिन्छ, सदस्य कति तलसम्म विस्तार गर्न सकिन्छ। युवाका त्यस्तै टोल टोलमा, विद्यार्थीका त्यस्तै गरेर पालिका पालिका वा त्योभन्दा तल वडा वडामा, विद्यालय स्तरसम्म
त्यसरी जानुहोस्, अरू जनसङ्गठनहरू कहाँ कहाँ पुग्न सकिन्छ त्यसरी जानुहोस् भन्ने म आग्रह गर्न चाहन्छु सबै साथीहरू। त्यसो भयो भने हामी नतिजा फरक ल्याउन सक्छौँ, सकारात्मक ल्याउन सक्छौँ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु र सबभन्दा बढी त साथीहरूसँग आज भेटघाट गर्ने मौका मिल्यो। अलिक समयपछि यसरी मौका मिलेकोमा धेरै खुसी लागेको छ र म साथीहरू सबैको सुस्वास्थ्यको कामना गर्छु, सबैमा राम्रो रहोस् भन्ने शुभकामना गर्छु। सबै साथीहरूलाई सफलता मिलोस् र मुख्य रूपमा यो निर्वाचनका काममा अब आजैबाट केन्द्रित भएर सक्रिय हौँ भन्ने आग्रहका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, हाम्रो सानो एउटा पार्टी प्रवेशको कार्यक्रम रहेको छ। अध्यक्ष कमरेडलाई एकैछिन रहिदिनु हुन अनुरोध गर्दै अध्यक्ष कमरेडसँग सँगै आउनुभएका पार्टी स्थायी कमिटी सदस्य प्रदेश नम्बर 1 इन्चार्ज कमरेड देवराज घिमिरे, केन्द्रीय सदस्य कमरेड रोमनाथ ओली, केन्द्रीय सदस्य कमरेडहरू गोविन्द थापा, केन्द्रीय अनुशासन आयोग सदस्य कमरेड अर्जुन राई, केन्द्रीय सम्पर्क समन्वय कमिटी सचिव कमरेड इन्द्र भण्डारी, प्रदेश कमिटी सचिव कमरेड चिन्तन पाठक, प्रदेश कमिटी सचिवालय सदस्य कमरेड होमबहादुर थापा लगायतका कमरेडहरूलाई गाउँ कमिटीको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै अहिलेसम्म स्वतन्त्र जीवन बिताइरहनुभएका कमल 5 निवासी श्री सूर्य कुमार राईज्यू आजबाट नेकपा एमालेको यो अभियानमा हामीसँगै होमिन चाहनु हुँदैछ। उहाँलाई पार्टी अध्यक्ष कमरेडको तर्फबाट उहाँलाई खदा उडाई सम्मान व्यक्त गरिदिनु हुन। त्यसै गरी कमरेड देवराज घिमिरेज्यूले उहाँलाई अबिर लगाई पार्टी प्रवेश गराउने कार्यक्रम रहेको हुँदा उहाँहरूलाई र कमरेड सूर्य कुमार राईज्यूलाई हार्दिक बधाई अभिवादन छ। आजबाट उहाँ हाम्रो यो एमालेको अभियानमा हामी सँगै हिँड्न आउनुभएको छ। सम्पूर्ण आजको यो भेटघाट कार्यक्रमलाई सम्पन्न गर्न उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगण, सम्पूर्ण उपस्थित कमरेडहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो भेटघाट कार्यक्रमलाई समापन गरिदिनुको लागि म कमल गाउँ कमिटी अध्यक्ष कमरेड प्रेमबहादुर पोखरेलज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। लाल सलाम। धन्यवाद कमरेड। यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय कमिटी अध्यक्ष कमरेड, केन्द्रीय कमिटीका श्रद्धेय नेता कमरेडहरू, प्रदेश कमिटीका श्रद्धेय नेता कमरेडहरू, जिल्ला कमिटीका सदस्य कमरेडहरू र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सहभागी कमरेडहरू, खास गरी हाम्रो नेता कमरेडहरूले महत्त्वपूर्ण विषयमा निर्देशनात्मक विचारहरू राखेर गइसक्नु भएको छ। उहाँहरूलाई समयको अत्यन्तै पाबन्दीलाई ध्यानमा राख्दै आजको यस कार्यक्रममा उहाँहरूले दिनुभएका निर्देशनलाई अत्यन्तै मनन गर्दै हाम्रो आफ्नो कार्यक्षेत्रमा लाग्नेछौँ भन्दै आजको यो बैठक यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।